श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री गुरुदेवताभ्यो नमः। आराध्यो भगवान् ब्रजेशतनया तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलम् इद् वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेक ममलां ज्ञानं परं गीयते। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्रीगुरवे नमः। ज्ञानशक्तिसमारूढा पतन्ते नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्रीगुरवे नमः। मंगल्यमय ब्रजराज प्रभु सच्चिदानंद आनंद घन श्री कृष्णचंद्र देव प्रभु का प्राकट्य महोत्सव को आनंद यहाँ ली रहने। राजा परीक्षित ले सुखदेव स्वामी का मुखारविंद बाट मंगलमय भगवान को प्राकट्य महोत्सव श्रवण करनु हो। ये दिव्यमय सुभा नैमी सारण्यमा 88,000 ऋषिहरूलाई धर्मका सेतु सुतदेव महाप्रभुले सम्बोधन गर्दै आज्ञा भो, हे शौनकादि ऋषि हो, तपाईँहरू ब्रह्मनिष्ठ हुनुहुन्छ, एकाकार वृत्तिद्वारा केवल परमात्मामा नै आफ्नो सम्पूर्ण दिव्यताहरू अर्पण गर्नुभएको छ। यसैले हजुरहरू वास्तवमा परमात्माको दर्शन लाभ गर्नका लागि कथा अमृत श्रवण गर्नका लागि पात्र योग्य हुनुहुन्छ। मंगलमय भगवानका प्राकट्य महोत्सव भगवान परब्रह्म प्रभुका गोकुल गमन योग माया द्वारा कंसलाई आकाशवाणी गरिएका मंगल्यमय अमृतहरू हजुरहरूले श्रवण गर्नुभयो। वास्तवमा हजुरहरूको हृदय कलिकल्मस नाशनम कलिकल्मसबाट रहित भएको स्वच्छन्द केवल परमात्माका अमृतहरूलाई आस्वादन गरेर भर्न योग्य छ। यसैले म बारम्बार
सौनकादि महामुनि हो हजुरलाई वन्दन गर्दछु। सौनकादि महाप्रभुहरु असाध्यै खुसी हुनुभयो। आहा, धर्मका प्रतिमूर्ति, धर्मका सेतु, लोमहर्षणका शिष्य, धर्मलाई राम्रोसँगले बोधन गर्नुभएका, धर्मलाई राम्रोसँगले बुझ्नुभएका र आख्यान गर्नका लागि सामर्थ्यवान शास्त्रज्ञ, शास्त्रको मर्मलाई राम्रोसँगले बोधन गर्नुभएका शुद्धदेव स्वामीलाई साष्टाङ्ग दण्डवत गरिदिए। व्यासमा आसीन भएका सुखदेव स्वामीले जसरी राजा परीक्षितले वन्दन गर्नुभएको थियो, यस्तै प्रकारद्वारा धर्मका सेतु सुतदेव महाशयलाई आसनमा सबैले वन्दन गरे। हे व्यासमा आसीन हुनुभएका धर्मभीरु, हजुरका मुखारविन्दबाट मङ्गल्यमय प्रभुका अमृत श्रवण गरेर कलि नै नआउने, सर्वदा सत्य सत्य युगको आगमन हुने, कलि त त्यही समयमा आउँदो रहेछ भगवान् जुन समयमा जनले बाटो बिराएर जगत जालतिर नै गएर त्यसलाई सत्य भनेर घुम्दछ, त्यही समयमा बाटो बिग्रिसकेको हुँदो रहेछ। वास्तवमा अविनाशी अप्रमेय आनन्द स्वरूप परब्रह्म परमात्माका अमृत आस्वादन गरे कलि किन आउँछ र कलिको प्रवेश हुन सक्दैन। यसैले हामीले वास्तवमा कलिको कल्मशबाट प्राणी मात्रका लागि कल्याण हुने यो अनुष्ठान भइरहेको छ, हामीलाई पुण्य लाभ प्राप्त भइरहेको छ। सर्वदा प्रभुका अमृतहरू श्रवण गराएर हामीलाई धन्य गराउनुहोस्। प्राणी मात्रलाई दुःखका सागरबाट माथि उठाउनेवाला कृष्ण चरित्र श्रवण गराएर धन्य बनाइ बक्सियोस् भनेर बिन्ती भाव गरे। किनभने भगवान्का अमृतहरू यस्ता छन्, सञ्जीवनी साधक जीवनीयम् प्राप्तिम हरेर वै सरलम ब्रवीति। सरल प्रकारद्वारा जनमानसहरूले बोधन गर्ने गरिकन आख्यान गरिएको भगवान्का दिव्यमय लीलाहरूको श्रवण गरेर हामी धन्य भएका छौँ। पतित पावन श्री हरिको गुणानुवाद श्रवण गरेर जनहरू सञ्जीवनी बन्दछ, जन्म जन्मान्तरका दुःखहरूलाई पार गर्दछ र आनन्द घन परमात्माको सामिप्यता प्राप्त गर्ने मोक्ष ज्ञानी हुँदछ। त्यस्ता जनहरूको म सारा वन्दन गर्दछु, शरणको वन्दन गर्दछु भनेर सौनकले भन्नुभयो। सौनकादि महामुनिहरू सबैले पुष्पगुच्छाहरूद्वारा सुशोभित गरे। सुतदेव महाशयले सबैलाई अभिवादन गर्दै मङ्गलमय भगवान्का जो सुखदेवका मुखारविन्दबाट अमृत वर्षा भइरहेको थियो, सो अमृत सौनकादि महामुनिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही अमृत हजुरहरू साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD टेलिभिजन एवं AP1 टेलिभिजनबाट प्रातकालमा श्रवण गरिराखिबक्सनु भएको छ। सबैको जय होस्, कल्याण होस्। हरि ओम तत्सत्। भगवान्का मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै राजा परीक्षितले आज्ञा भयो भगवान्। अनि गोकुलमा भगवान्को नन्द उत्सव कसरी भयो होला, मलाई जान्ने बडो इच्छा भइरहेको छ। श्रवण गर्नका लागि मेरा कर्णहरू बारम्बार लालयित भइरहेका छन् र सारा यी कर्मेन्द्रिय ज्ञानेन्द्रिय मन बुद्धि चित्त अहङ्कारहरू सारा एकाकार भगवान्को त्यो अमृत आस्वादन गर्न र दर्शनको लाभ प्राप्त गर्नका लागि लागिपरेका छन्। यसैले अर्जुनले भगवान्लाई जिज्ञासा गर्नुभएको थियो, भगवान् चञ्चलम हि मनम कृष्ण प्रमाथि बलभद्रम भनेर आज्ञा भएको थियो। भगवान् कसरी हजुरको ध्यान गर्नु, कसरी हजुरको भजन हुन सक्छ,
हजुरले बारम्बार तपस्या र मङ्गल्यमय एकाकार भएर भजन गर भनेर आज्ञा भएको छ। भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेव बुधै प्रक्तः भक्ति साधन भूयसी भनेर आज्ञा भएको छ। भक्ति साधन सबैभन्दा माथि हो, त्यसैले जनहरूले सारा कर्महरू गर्दै भक्तिमय भावद्वारा भगवान् परमात्मालाई नै प्राप्त गर्दछ। भक्ति सूत्रोपनद्ध, भक्तिको सूत्रमा भगवान् पनि बाँधिनुहुन्छ, प्रेमको सूत्रमा भगवान् परमात्मा पनि बाँधिनुहुन्छ। त्यसैले अहम् भक्त पराधीनो भनेर हजुरले आज्ञा भएको छ। तर के गर्ने, भगवान् ध्यान गर्न गसो मन ऊपर जान्छ, पाठ गर्न मङ्गल गान गर्न गयो अर्कोतिर कुदेर जान्छ। यहाँ शरीर यहाँ रहिरहेको छ, पञ्चमहाभूतको शरीर, भगवान् यो मन भनेको चञ्चलम भएको हुनाले कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, कसरी हजुरलाई प्राप्त गर्ने? भगवान्ले आज्ञा हो, यस्तै हुन्छ, मनको गति नै चञ्चल हो, मायाको गति नै चञ्चल हो, जगतको गति नै चञ्चल हो। चञ्चलपनालाई एकाकार गर्नका लागि जहाँ मन जान्छ अर्जुन, त्यही ठाउँमा लगेर तिमीलाई मन परेको जुन वस्तु छ नि त्यसको चित्र राखिदेऊ। जहाँ त्यो मन पुगेको छ त्यहाँ त्यो तिमीलाई मन परेको भगवान् परमात्माको जो तिमीलाई अनि अभिष्ट वस्तु चाहिएको छ उसको त्यो श्री विग्रह त्यहाँ लगेर राखिदेऊ। अब उसले त्यही देख्छ, अर्को ठाउँमा पनि त्यही देख्छ, अर्को ठाउँमा पनि त्यही देख्दछ। फेरि अब के हुन्छ भन्दा बिस्तारै बिस्तारै त्यो ब्रह्ममय हुन्छ, सारै वस्तुहरू परमात्मामय नै भन्छ। अर्को शब्दमा आज्ञा भएको छ अर्जुन, वास्तुमा योगी सन्त महामनिन्द्र जनहरू के गर्नुहुन्छ भने, यो मेरो शिखर भनेर नाकको डाँडीलाई बताइएको छ, यो नाकको टुप्पामा चाहिँ दुईवटा आँखाले यहाँ हेर्नु पर्दछ, अनि यो टुप्पामा आफूलाई मन परेको आफ्नो इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, आफ्नो कुलदेवता के हुन्, शिव शङ्कर हुन् कि भगवती जगज्जननी हुनुहुन्छ कि दुर्गा भवानी हुनुहुन्छ कि महाकाली हुनुहुन्छ कि भैरव राज हुनुहुन्छ कि राधा कृष्ण देव भइबक्सिन्छ कि भगवान् सीताराम प्रभु हुनुहुन्छ कि, उहाँलाई यहाँ ल्याएर राख्नुहोस्, फोटो ल्याएर यहाँ राख्नुहोस् र यी दुईवटा आँखाका ज्योतिबाट त्यो भगवान्लाई निहार गर्नुहोस्। धेरै गर्नु पर्दैन, पाँच मिनट दिनमा गर्न सके, पाँच मिनट नसके सुरुमा एक मिनटबाट सुरु गर्नुहोस्। जब दस मिनट एघार मिनटको यो योगा हुन्छ, शरीरका सारा प्रकारका तन्द्राहरू परिपूर्ण पनि हुन्छन्, अनि यो दिमाग सम्बन्धी अथवा शरीरका अनेक रोगहरू पनि त्यो योगबाट हट्छ, कम हुन्छ। योगी सन्त महामुनिन्द्र जनहरू यही प्रकारद्वारा तपस्या गरेर कुदिरहेको मनलाई आफ्नो नाकको यो मेरो शिखरमा हेरेर, मेरो शिखरका टुप्पामा हेरेर आफ्नो मनलाई एकाकार गर्ने प्रयत्न गर्नुहुन्छ। यसैले यसैका लागि अर्जुन बारम्बार अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। यो क्षेत्र भनेको यो शरीर हो, यो खेत हो, यो बारी हो, यो मलिलो बारी हो। मनुष्यको जन्म भनेको यो मलिलो बारीमा राम्रो राम्रो बिउ रोप्नुपर्छ, राम अनि उम्रिन्छ त्यो। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं जलवते पुरुषो यदाहि। त्यो भाग्यको उदय केवल सत्सङ्गबाट प्राप्त हुन्छ। हामीलाई जस्तो सत्सङ्ग मिलेको छ, जस्तो संस्कार मिलेको छ, त्यस्तैमा जनहरू पनि अगाडि बढ्दछन्, मनको गति पनि त्यतैतिर दौडिरहेको हुन्छ। यसैले शुभमय माङ्गल्यमय भगवान् परमात्माको बारम्बार गुण लीला गायन गर्नमा, श्रवण गर्नमा, दर्शन गर्नमा अभ्यास गर्नुपर्दछ। एकाकार प्रकारद्वारा पद्मासनमा बसेर थोरै समय पनि भगवान् परमात्मामा चित्तवृत्ति अर्पण गर्नुपर्दछ, अनि मेरो शिखरलाई हेरेर
आफ्नो इष्टमा एकाकार मन वृत्ति लगाउन सकिन्छ। ठुला ठुला महामुनि योगी तपस्वी ब्रह्मादि गणहरूले जब तपस्याको दिव्यता लिनुहुन्छ उहाँहरूले नेत्र पटल बन्द गर्नुभएको हुँदैन, नेत्र पटल सानो नेत्र गरेर हेरिरहनु भएको हुन्छ, नासिकाको टुप्पामा हेर्नुहुन्छ र एकाकार त्यहाँ नै आफूलाई मन परेको भगवान् परमात्मालाई दर्शन लाभ प्राप्त गर्नुहुन्छ। ज्योतिर्मय परमात्माको दर्शन लाभ एक मिनटै हुन सक्यो भने दिनभरि 24 घन्टाका लागि अर्जुन भोजनको लाभ प्राप्त हुन्छ, सुख लाभ प्राप्त भइहाल्छ। फेरि दिनभर जसले जे काम गर्दछन् त्यो साफल्य हुन्छ। यसरी यसको लागि बारम्बार मनलाई कन्ट्रोल गर्नका लागि अभ्यासेन दुकौन्तेय क्षेत्रमित्य विधीयते। राजन, भगवान्ले बारम्बार आज्ञा भएको छ, अभ्यासद्वारा नै त्यो परमात्माको माङ्गल्यमय अमृतको आस्वादन गर्न मन लाग्दछ। एकैचोटि कसलाई मन लाग्दछ र? तर मन त बारम्बार दुष्कर छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय। यो मन वास्तवमा दुष्कर छ, नभएको ठाउँमा लिएर दौडेर लिएर जान्छ, नभएको चिजहरू नहुने वस्तुहरूमा मन छिटो लाग्दछ। तर जुन राम्रो सतगुणीमय वस्तु छ, सतगुणीमय कार्यहरू छन्, माङ्गल्यमय परमात्माका यशहरू छन्, योगी सन्त महामुनिन्द्र भक्त वृन्दहरू जहाँ भगवान्को यश गाउँदछन् त्यहाँ गएर जय भन्नका लागि मन लाग्दैन, मन जाँदैन। यहाँ जय भन्नु पर्ला भनेर बाटो मोडेर अर्को बाटो जाँदछ। भगवान्ले आज्ञा हुन्छ यस्तै, किनभने जगतको जालमा प्रवेश गर्नु छ, धेरै प्रकारका दुःखहरू पार गर्नु छ, त्यसैमा रमण गर्नु छ, जीव कल्याणको पथमा कसरी आउन सक्छ र? जन्म जन्मको भाग्यको उदय भएपछि बल्ल कृष्ण चरित्र श्रवण गर्न पाइन्छ। कृष्ण चरित्र श्रवण गर्नका लागि मन शुभा पैदा हुन्छ। राजन, हजुरलाई मन शुभा पैदा भएको छ, धन्य हुनुहुन्छ, किनभने हजुरका परम्परामा सबै धर्ममय जनहरू हुनुहुन्थ्यो। साक्षात भगवान नारायण परमात्माले गर्भैमा हजुरलाई बचाउनका लागि, अश्वत्थामाको ब्रह्मास्त्रबाट रक्षा गर्नका लागि कुन्ती महारानीले पाही पाही जगन्नाथ तुम नाथ गोकुलम प्रभु भनेर स्तुति गर्नु हो, त्यो समयमा भगवान हजुर तुरुन्तै सवारी भई बक्सेर सुदर्शन चक्रद्वारा यो बालकको रक्षा गरेर राख्नु हो। आज तपाईँलाई त्यही प्रभुको दर्शन, त्यही परमात्माको अमृत श्रवण गर्ने यो शुभ समय प्राप्त भएको छ, किनभने अस्ति नै हृदय कमलमा नै त्यो बालकले दर्शन गरिसकेको छ, तिमीले दर्शन प्राप्त गरिसकेका छौ। यसैले आमाको गर्भमा जति बेर गर्भधारण हुन्छ, 4 महिनादेखि पछिको समयमा बारम्बार माङ्गल्यमय स्तोत्रहरू श्रवण गराउनुपर्छ, समाहित भएर राम्रा राम्रा वेदज्ञ शास्त्रज्ञ जनहरूले भगवान्का वाणीहरू परमात्माका अमृतमय लीलाहरू श्रवण गर्नुपर्छ र उनीहरूको मुखारविन्दबाट माताले श्रवण गरेको खण्डमा त्यो बालक पनि कृष्ण जस्तै जन्मिन्छ, पराक्रमी राम जस्तो, मर्यादा पुरुषोत्तम प्रभु राम जस्ता जन्मिन्छन्। हामी जहाँ न त राम्रो सन्तानको गर्दछौँ तर हाम्रा कार्य राम्रो भएन भने जन्मिँदैखेरि बुट बजाउने, माता पिताजीलाई ताडना दुःख दिने खालका सन्तानहरू जन्मिन्छन्, पृथ्वीका बोझ सन्तानहरू जन्मिन्छन्। त्यसैले संस्कार माता पिताजीले नै पहिलो चरणमा दिनुपर्दछ, माता नै सन्तानहरूको पहिलो गुरु हुनुहुन्छ। यसैले माता च पार्वती देवी पिता देव महेश्वर भनेर आज्ञा भएको छ। त्यस्ता भगवान् परब्रह्म परमात्माको गति प्राप्त गर्न सक्ने सन्तानहरूको संस्कारहरू दिनुहुने हाम्रा सम्पूर्ण मातृशक्तिहरूमा जय श्री राधे। राजन, भगवान् परमात्माले यसरी दर्शनीय दिएर आज यो सौभाग्य प्राप्त हो। हजुरले भगवान्को माङ्गल्यमय गोकुल प्रवेश भएको दिव्यमय स्वभाव श्रवण गर्नुभयो, योग मायाद्वारा कंसलाई आकाशवाणी गर्नुभएको छ, कंस भयभीत भएर डराएर आनक दुन्दुभी र देवकीका साथमा गएर माफ माग्दछ।
अनेक प्रकारद्वारा सम्झाउँदछ। जन्म जन्मिएपछि अवश्य मृत्यु हुँदछ, त्यसलाई कसले टार्न सक्छ र? तपाईँका ती बच्चाहरू जो मैले मृत्युमा परिणत भए, मेरा हातबाट मरे, यो पनि कर्ममा लेखिएको हो। मेरो सदिच्छा नहुँदा नहुँदै पनि मनले त्यसैमा प्रेरित गर्न गयो, त्यो परमात्माको आज्ञा हो। यसैले अवश्यमेव भुक्तव्यम शुभाशुभ फलार्मिदम, अवश्य पनि शुभ वा अशुभ त्यो सौभाग्य, शुभ वा अशुभमय कार्यहरू जनहरूले गर्नुपर्दछ र आफैले भोग गर्नुपर्दछ भन्ने जानेर भगवानको मङ्गल्यमय गुणहरू राजन सबैले गान गरिरहनु पर्दछ। भगवान परमात्माका शुभ वा अशुभ गुणहरूको गान गर्दै र त्यो भगवानै सत्य स्वरूप आनन्द स्वरूप मङ्गलकारी हुनुहुन्छ भनेर कंसले अनेक प्रकारद्वारा ज्ञान छाँट्दछ। प्रकृतिम पुरुषम, प्रकृति भनेको सर्वदा विनाशकारी छ। हे देवी, हे मेरी बहिनी, सर्वदा मलाई माफ गर, मैले गल्ती गरेँ, मलाई माफ गर, क्षमा देऊ भनेर आज्ञा भएको थियो। तर अनुचरहरूले जस्तो खायो अन्न उस्तै हुन्छ मन, त्यसैले अन्न पनि हामीले विचार गरेर खानुपर्दछ। अब कंसको अन्न नराम्रो मती भएका जनहरूको अन्न खाएपछि आफ्ना सम्पूर्ण सेवक दासहरू पनि त्यस्तै भएका थिए। उनीहरूले बारम्बार हामी सक्षम छौँ र हामी शरणागति गर हुनका लागि योग्य छैनौँ। वास्तवमा हे भोजपतेर कंस, हजुर शक्ति सम्पन्न हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ र राजा महाराज विराज हुनुहुन्छ, सम्पूर्ण प्रकारको पृथ्वीलाई नै एक छत्र राज्य गर्न सक्नुहुन्छ। त्यसो हुनाले हजुरले यस्तो प्रकारको कातर भाव लिइरहनु आवश्यक छैन, हजुर त वास्तवमा भगवान नै हुनुहुन्छ। हे कंस भोजपते, हामी छौँ, हामी तपाईँको रक्षा गर्नेछौँ। अब गएर हामी सम्पूर्ण गोकुलमा 11 दिनसम्म भइरहेका, 10 दिन प्रवेश पुगेका ती बालकहरू जतिलाई भक्षण गरेर आउँदछु भनेर पुतनाले यस्तो प्रकारको आज्ञा गरी, अरू सबैले हामी अनेक प्रकारका लीलाहरू गरेर बाँचिहालेको खण्डमा पनि त्यो कृष्णलाई अथवा अष्टम गर्भबाट जन्मिएको बालकलाई हामी मारिदिन्छौँ। हामीले चिन्न नसकौँला, उस्तै भएर आउलान्, लीला गर्लान्, तर त्यो समयमा पनि हामीले सम्पूर्ण गोकुलमा भएका बालकहरूलाई नै मारिदिन्छौँ। पुतनाले यस्तो शब्द बोली, अगासुर बकासु तृणावर्त आदिले सान्त्वना दिए, उसलाई फेरि अहङ्कार आयो। सज्जनहरू, अहङ्कार त नपस्यन्तो मदान मत्तो अर्थ दोषम नपस्यति, आँखा नदेख्नेले पनि संसार देख्दैन, ज्ञानमा अहङ्कार भएपछि पनि देख्दैन, सम्पत्तिले अहङ्कार बढेपछि पनि जगतको लाई देख्न सक्दैन, अन्धो हुन्छ, स्त्री सुखमा लम्पट भएको जीवले पनि देख्दैन, नपस्यन्त्यो मधान मत्तो अर्थ दोषम नपस्यति। यी पाँचै प्रकारका अन्धहरूले परमात्माको गतिलाई जान्न सक्दैन। त्यसैले अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मी तु उदारित। भगवान वास्तवमा अहङ्कारबाट रहित भएको मेघश्यामं पीतकौशीयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। भगवान् त्यस्ता सुन्दर मेघको समान नील वर्ण रूप धारण गर्नुहुने श्रीमन् नारायण प्रभुलाई म बारम्बार वन्दन गर्दछु। त्यो परमात्मा शुद्ध विशुद्ध हुनुहुन्छ राजन। त्यसो हुनाले भगवान्को भजन गर्ने जनहरूले अहङ्कारद्वारा परमात्मालाई प्राप्त गर्न सकिँदैन। आज भगवान् परमात्मा गोकुलमा सवारी भइबसेको छ, नन्दालयमा धनधान सगले श्रृङ्गार गरिएको छ, धनधान सगले नन्द राय
नन्द रानीले स्नान गर्नुभएको छ, सम्पूर्ण प्रकारका ध्वजा पताकाहरूद्वारा आज गोकुल नन्द महल सिँगारिएको छ। आज धुमधामसँगले बढाई उत्सव एवं स्वस्तिवाचन आदि मङ्गल गानहरू हुनेछन्। नन्द बाबा अति खुसी भएर सबैलाई ढोल पिटिरहनु भएको छ र जति पनि ब्रजमण्डलमा जनहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, सबै आज खुसी भएर नन्दालयतिर नन्द बाबा नन्द रानी र पुत्रलाई आनन्द आशीर्वचन लिनका लागि मङ्गल गान गरेर श्रवण गर्नका लागि हृदयमा उमङ्गित भएर उमङ्ग भावना बोकेर प्रभुलाई दर्शन गर्नका लागि, नवजात शिशुलाई दर्शन गर्नका लागि नन्द महलतिर सम्पूर्ण गोपीहरू, ग्वालहरू, अनेक प्रकारका भेटहरू सहित नन्दालय जाँदै हुनुहुन्छ र नन्द महलको उत्सव मङ्गल अघिल्लो प्रसङ्गमा यहाँले श्रवण गरिनेछ, गर्नुहुनेछ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्, जय श्री राधे। बधाई नन्दलालको, बधाई कृष्ण प्यारको, बधाई नन्द रानीको, बधाई ब्रज बालको, बधाई कृष्ण प्याराको, बधाई नन्द बाबाको। बालकृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।